लामो बहस र दबावपछि यातायात व्यवस्था विभागले गत वैशाख यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 संशोधन गरेपछि यात्री लगायत अन्य स्वदेशी सवारी निर्माता कम्पनीका लागि दर्ताको अवसर खुलेको छ। नेपालको पहिलो विद्युतीय बाइक निर्माता कम्पनी यात्रीको डिजाइन स्टुडियो प्रणाली कानुनी रूपमा दर्ता भएको छ। सार्वजनिक भएको 1 वर्षपछि सोमबार यात्री सरकारी निकायमा दर्ता भएको हो। यसअघि नेपालमा उत्पादित सवारीको दर्ता व्यवस्था नहुँदा यात्रीले बजार विस्तार गर्न सकिरहेको थिएन। कम्पनीले 6 महिनादेखि उत्पादन कार्य नै रोकेको थियो। हजुर साथीहरू, सो निर्देशनमा थपिएका नयाँ बुदामा नेपाल जडान वा उत्पादन हुने सवारीको नयाँ दर्ता, सवारी दर्ता, हेरफेर दर्ता, लिलाम दर्ता, पुनः दर्ता र नामसारी लगायतका प्रयोजनका लागि यस्तो सवारीको भन्सार प्रज्ञापन पत्र आवश्यक नपर्ने उल्लेख गरिएको छ। कम्पनीको यो इतिहास रच्न सहयोग गर्ने आफ्ना विशेष प्रयोगकर्ताका लागि कृतज्ञता प्रकट गर्नु साथै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सहित यातायात व्यवस्था विभाग र सहयोग गर्नेलाई सबैलाई धन्यवाद दिएको छ। यात्री मोटरसाइकलको आधिकारिक फेसबुक पेजबाट यो एउटा नोटिस जारी गरिएको थियो। नयाँ व्यवस्था कार्यान्वयन आएपछि यात्रीले पहिलो पटक आफ्नो बाइक दर्ता गरेको हो। कम्पनीको सामाजिक सञ्जालमा एक पोस्ट गर्दै यात्री P1 बाइक दर्ता भएको जानकारी दिएको छ। यातायात व्यवस्थापन कार्यालय गुर्जुधारा मोटरसाइकलमा बागमती प्रदेश 02 मा बागमती 43 प 8650 नम्बरको P1 बाइक दर्ता भएसँगै यात्री नेपालमै उत्पादित सवारी मध्ये पहिलो दर्ता हुने कम्पनी बनेको छ। हजुर साथीहरू, यो न्युज हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने पक्कै पनि एक लाइक र एक कमेन्ट गरिदिनु होला र हाम्रो यस युट्युब च्यानलमा यस्तै भिडियो हेर्न मन छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर अगाडि बढ्न सक्नुहुन्छ।